म रीता शेरचन मेरो गाउँ घाँस घाँस गाउँ पनि थकाली संस्कृतिको दृष्टिकोणले महत्त्वपूर्ण गाउँ हो थकाली संस्कृतिको आफ्नै गरिमा छ थकालीको मौलिक वेशभूषा तथा गरगहना पाइन्छ तेह्र वर्षभित्रको केटीलाई नोगन चोलो पिम्प गुन्यो चोलो दिइन्छ नोगन चोलो पिम्पमा सेतो टेकी लगाइदिने परम्परा छ नयाँ दुलैले सगुनको रूपमा सेतो टेकी लगाउने र सेतो टेकीमाथि कालो टेकी लगाउने परम्परा छ सेतो टेकीको किनारबाट चाङसम्प नयाँ दुलैको पहिचान हुन्छ नोकोन बच्चाले लगाउने एक पाखे हुन्छ भने सोकोन ठुलोले लगाउने दुई पाखे हुन्छ नोकोन तिखाङ त सोकोन निखाङ तेह्र वर्ष नागेका युवतीहरूले लगाउने वेशभूषालाई सेगोन चोलो भनिन्छ वेशभूषामा सेगोन टेखी फिकी चोलो टुटुम हुन्छ पुरानो गहनामा माउरो रङ्कु मर्मेन्दो विस्बन्द जन्तर छ्यामे नमेन्कु पुरानो गहना हुन् पचाली र अटस गहना लोप भएको छ यी सांस्कृतिक महत्त्वका गहनाहरू लोप भएका छन् एक दुई घरमा मात्र पाइन्छ गहना कुन कुन बेला लाउँछ यो मेला पर्दा आफ्नै छ नि कुलदेउता पुज्ने या बिहा पुरानो गहना प्रयोग गर्न छोडिसकेका छन् लोप भएको गहना बनाएर लगाउने गरेमा थकाली जातिको पहिचान रहन जानेछ हाल कन्ठी फर्म हमेल प्रयोग भएको पाइन्छ वेशभूषा र गरगहना थकाली जातिको पहिचान हो धन्यवाद होर्छे